पत्नी सीता दाहालको पार्थिव शरीर नर्विक अस्पतालबाट निकाल्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन थाम्न सकेनन्। पत्नीको शव शववाहनतर्फ अघि बढाउँदै गर्दा उनी घुक्क घुक्क गरिरहे। दायाँ बायाँ दुई छोरी थिए, रेणु र गङ्गा। भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी रेणु आमाको निधनको खबर लगत्तै चितवनबाट सिधै नर्विक अस्पताल पुगेकी थिइन्। अस्पताल छिर्दै गर्दाका बखत नै रुँदै छिरेकी रेणु दाहाल आमाको शव देखेपछि झनै भाव विहोल भइन्। आमा आमा भन्दै उनी रुन थालेपछि बहिनी गङ्गा पनि रुन थालिन्। त्यसपछि प्रधानमन्त्री प्रचण्डले मन थाम्नै सकेनन्। दुई छोरीका काँधमा हात राखेर घुक्क घुक्क गर्दै प्रचण्ड अघि बढे। छोरीहरू भाव विहोल हुँदा आफूलाई सम्हाल्ने कोसिस प्रचण्डले गरे पनि सकेनन्। छोरीहरूलाई सम्झाउँदै उनले भने, अब जे नहुनु भयो म छु तिमीहरूको साथमा। प्रधानमन्त्री प्रचण्डको भावुकताका बीच छोरीलाई सम्हाल्दै गर्दाको दृश्य निकै भावुक बनेको थियो। प्रधानमन्त्री र उनका छोरीहरू रोएको दृश्यले नर्विक अस्पतालमा उपस्थित धेरैको आँखा रसाएको थियो। नर्विकमा केही बेर सन्नाटा छायो। केही वर्षअघि जेठी छोरी गुमाएका प्रचण्डले त्यसको केही अन्तरालमा एकमात्रै छोरा प्रकाश दाहाल गुमाए। छोरा प्रकाश दाहाल गुमाएको शोकमा रहँदाका बखतमै श्रीमती सीता दाहाललाई जटिल रोग लाग्यो। त्यो रोगबाट पत्नीलाई छुटकारा दिलाउन प्रचण्डले अनेक प्रयत्न गरे, तर निर्दयी कालका अघि कसैको केही लागेन। प्रधानमन्त्री प्रचण्डलाई भेटेर संवेदना व्यक्त गर्न नर्विक परिसर पुगेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि भाव विहल भएका थिए। भावनात्मक कुरा त सधैँ छ, सँगसँगै व्यवहारिक ढङ्गले पनि जुन उहाँको सहयोग रहन्थ्यो त्यो नरहँदाखेरि निश्चय नै उहाँको जीवनमा एउटा ठुलो रिक्तता त पुग्छ नै, फेरि पनि हामी अगाडि बढ्नुपर्छ। अब अहिले भर्खर मात्रै तपाईँले प्रधानमन्त्रीलाई पनि भेटेर आउनु भएको छ, उहाँलाई उहाँको श्रीमतीजीले अन्तिम श्रद्धाञ्जली पनि अर्पण गरेर आउनु भएको छ। प्रधानमन्त्रीले कतिको विचलित हुनुहुन्छ, कस्तो अवस्थामा पाउनुभयो, सम्हाल्न सक्नुभएको छ कि छैन आफूले आफूलाई? अहिले भावनात्मक ढङ्गले त यस्तो चोट गम्भीर हुन्छ नै, फेरि पनि अब हामी जिम्मेवार व्यक्ति हुनुको नाताले यसलाई सहन गरेर जानुपर्छ।
रवि हामी खाने हुनुहुन्छ हाम्रो नछक्नुहुन्छ सर के छक्नुहुन्छ के अनि के गर्छ सर थैंक यू सर